आज हामीले पुनः ओमकार टेलिभिजनको नागरिक सरकार कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हाम्रो यस कार्यक्रमका अतिथि हुनुहुन्छ राष्ट्रिय सभा विधान व्यवस्था समितिका सदस्य माननीय खिम कुमार विकज्यू। ल खिम कुमार विकज्यू, हजुरलाई नमस्कार, स्वागत छ। नमस्कार। यस टेलिभिजनको तर्फबाट तपाईँ लगायत सम्पूर्ण देशवासीलाई नमस्कार। धन्यवाद। त आज हामीले वर्तमान राजनीतिक जुन परिवेश छ अलि देखि नै राख्नु भएको छ। खास गरी हामी अहिले संसद चाहिँ नचलेको बेला र सडकमा विभिन्न खालका अब मागहरू पनि उठिराखेको छन्। यसै प्रसङ्गमा चाहिँ खास गरी प्रतिनिधि सभा पनि स्थगन भएको बेला, राष्ट्रिय सभाको पनि अब सभा पनि नचलिरहेको बेलामा विधान समितिको तर्फबाट तपाईँले त्यहाँ संसदमा चाहिँ के छलफल, कस्तो खालको छलफल गरिरहनु भएको छ? अब खास गरेर अहिले दुवै सदन, सङ्घीय संसदको दुवै सदन चाहिँ नै स्थगन भएको अवस्था हो। किनभनेदेखि अब बजेट अधिवेशनले बजेट निर्माण गरिसकेपछि त्यसको कामको मुख्य पाटो चाहिँ नै सकिन्छ। त्यसो भएको हुनाले चाहिँ नै यो अधिवेशन अन्त्य भयो। फेरि पनि अब पार्लिमेन्टमा मिनी पार्लिमेन्ट भन्ने विषयगत समितिहरू हुन्छन्। सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा, त्यस अन्तर्गत राष्ट्रिय सभामा 4वटा विषयगत समितिहरू छन्। विधान व्यवस्थापन समितिको सदस्यको हैसियतले खास गरेर हामीले अहिले के काम गरिरहेछौँ त भन्दाखेरि त्यो पार्लिमेन्टकै निरन्तरता हो यो मिनी पार्लिमेन्ट भन्ने पनि। यसले खास गरेर नीति निर्माणकै, पहिलो कुरो त नीति निर्माणकै तहमा काम गर्ने हो पार्लिमेन्ट्रीहरूले। दोस्रो कुरो विधेयकहरू जुन सदनमा पेश भयो, दर्ता भयो, त्यो पेश भइसकेपछि सदनमा छलफल पश्चात चाहिँ नै दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइने गर्छ। त्यही समिति अन्तर्गत चाहिँ नै अहिले तत्काललाई आवश्यक परेको, राज्यलाई आवश्यक परेको जुन कानुनकै कारणले कतिपय कामहरू गर्न बाधा भइरहेको सन्दर्भमा हामीले त्यो विधेयक जुन हाम्रो समितिमा आयो, विधान व्यवस्थापन समितिमा, त्यो आएको बिलहरूमाथि चाहिँ नै घनीभूत रूपमा चाहिँ नै छलफल गरिरहेछौँ र कामहरू गर्दै गइरहेछौँ। कतिपय विधेयकहरू टुङ्गो लागिसकेका छ। अब चालु अधिवेशन, अब हुने हिउँदे अधिवेशनमा चाहिँ नै फर्स्ट आवरमै त्यसलाई पेश गर्ने गरेर हामी काम गरिरहेछौँ। जस्तै रेलवे विधेयक लगायतको विधेयकहरू अहिले रेल आएर बसेको छ तर कानुन छैन। त्यो कारणले चाहिँ नै अब रहेको हुनाले त्यस्ता महत्त्वपूर्ण विधेयकहरूलाई सदनको फर्स्ट आवरमै पेश गर्ने गरेर काम गरिरहेछौँ। निरन्तरतामा छ। आज पनि म त्यही बिलमाथि विधान व्यवस्थापन समितिमा चाहिँ नै त्यो मिटिङ सकेर आएको छु। अब त्यही त, अब यसरी हामीले अलि यो संसदको गतिविधिको विषयमा किन उठाउनु खोज्यो भनेदेखि अब राज्यले केही नै गरेका छैन भन्ने जस्तो जनमानसमा, बुद्धिजीवीमा, राजनीतिक व्यक्तित्वमा देखिराखेको छ। एकातिर कोभिड-19को एउटा प्रभाव, अर्को कुरो नयाँ नयाँ राजनीतिक प्रसङ्गहरू पनि उठिरहेको बेलामा हाम्रो जुन अब 2072को जुन नयाँ संविधान आयो त्यसले व्यवस्था गरेका संसदहरूको त्यसको गतिविधि र स्वयं सरकारको पनि गतिविधिहरूप्रति बढी प्रश्न उठेको हुनाले आज संसदको विषयमा बढी छलफल गरौँ भन्ने तपाईँसँग जुन एउटा हामी यो कार्यक्रम राख्यो हो। अब तपाईँले भन्नुभयो अहिले हामीले रेल आएर बसेका छ, एन छैन, तर हतारमा अस्ति प्रतिनिधि सभाको जुन विघटन गरियो नि त्यसप्रति जनतामा धेरै गुनासो छ। त्यसलाई के भन्नु, त्यसले कतिको अप्ठ्यारो पार्यो अहिले? अब प्रतिनिधि सभाको स्थगन मात्रै होइन, सङ्घीय संसदको स्थगन हो। त्यो राष्ट्रिय सभा पनि हो, सङ्घीय संसद भनिसकेपछि त्यो स्थगन मूलतः चाहिँ नि त्यसका कामको हिसाबले बजेट अधिवेशन हो। त्यो बजेट अधिवेशनमा ठिक छ, म त्यहीँनिर आउँदैछु। बजेट अधिवेशनमा खास गरेर आर्थिक वर्षको बजेट पेश गर्ने हो। त्यो पारित भइसकेपछि त्यसको मूलभूत काम चाहिँ नै सकिएको हुन्छ। राज्यलाई आवश्यक परेको नीतिहरू, बिलहरू अत्यन्त महत्त्वपूर्ण छ भने चाहिँ त्यहाँ लम्ब्याइने गर्छ बिलहरू आउने कुरा। अनि
त्यस्तै गरेर चाहिने जनताको प्रतिनिधि भएको हिसाबले जनताको जल्दो बल्दो समस्याहरूलाई सदनमा प्रस्तुत गर्नको लागि विशेष सुन्ने समयको व्यवस्था हुन्छ। त्यहाँ प्रतिनिधिहरूले सांसदहरूले बोलिरहेछौँ बोल्नुहुन्छ। अब त्यो भइदियो के भनेदेखि खास गरेर अब यतातिर यो कोभिड-19ले चाहिँ नि पनि च्याप्दै गएको, सबैतिरबाट अलि आलोचना जस्तो पनि बनेको, सांसदहरू नै अथवा चाहिँ नि राज्यले विशेष ध्यान दिएन, नीति निर्माणकै तहमा चाहिँ नै यस्तो भइसकेपछि तल के असर पर्छ भन्ने पनि जनगुनासो आइरहेको, यी सबै सन्दर्भहरूलाई हेर्दाखेरि तत्कालीन अवस्थामा त्यो स्थगन गर्दा नै ठिक होला भनेर त्यो सरकारको कुरो भयो, राज्यको कुरा भयो, त्यो हाम्रो सांसदको कुरा होइन। राज्यले बिजनेस भयो भने, सरकारले बिजनेस भयो भने चाहिँ सदनलाई लम्ब्याउन सक्छ, बिजनेस भएन भनेदेखि छोट्याउन पनि सक्छ। त्यो क्षेत्र अधिकारको हिसाबले सरकारकै भयो। त्यसो भए उनीहरूले स्थगन भएको हो, अरू विशेष कारणले स्थगन भएको भन्ने चाहिँ नि मलाई लाग्दैन। तर संविधान के अरे सभामुखलाई पनि थाहा नदेखिन हताहतमा गरियो भन्ने बाहिर चर्चामा आयो नि। अब त्यो कुरा के छ भन्दाखेरि चर्चाको कुरा नै हो, बाहिरी कुरा नै हो। हामी सबै कुरामा अब तथ्यको आधारमै हो नि त बोल्ने त, होइन? त्यहाँ कति तथ्य छ छैन भन्ने कुरो सामान्यतया चाहिँ नि हिम्सको हिसाबले अब छिटै अधिवेशनको स्थगन हुन्छ है भन्ने कुरा मोटामोटी रूपमा सबैलाई जानकारी थियो। सांसदहरूलाई कुन दिन भन्ने चाहिँ नि टुङ्गो लागेको थिएन। हाम्रै सन्दर्भमा कुरा गर्नुहुन्छ भने त हामी त यता राष्ट्रिय सभा बसिराखेका थियौँ अनि सदन स्थगनको सूचना आयो। यस्तो अवस्था हो। त्यसो भएको हुनाले अब यसमा धेरै कुरा बितेको कुरामा किन कसरी भन्नेतिर चाहिँ जानुभन्दा पनि त्यहाँबाट पनि हामीले एउटा पाठ सिक्नुपर्छ। मुलकुर यो पाठ संसदीय अभ्यासमा चाहिँ यस्ता कुरोले चर्चा पाउँछन्, बाहिरले गएका छन्। र त्यस्तो हो भने पनि आफूले स्पष्ट पार्नुपर्छ, संसदले अझ बढी स्पष्ट पार्नुपर्छ जनमानसलाई, बौद्धिक जगतलाई, राजनीतिक व्यक्तिहरूलाई यो घटना चाहिँ यस्तो हो भनेर स्पष्ट पार्नुपर्ने चाहिँ आवश्यकता हुन्छ, किन यो संसदीय अभ्यासको कुरो हो। अब आयो अघिकै प्रसङ्गमा हामीले अहिले जुन एउटा असन्तुष्टिहरू चाहिँ अब सिधै सडकमा आइपुग्यो होइन। अब विभिन्न अब संहिताकै खारेजी, हिन्दू राष्ट्रको के भनेदेखि स्थापना र राष्ट्र संस्थाको पनि पुनर्स्थापनाको जुन कुरोहरू आए, अब यो चाहिँ वास्तवमा के सरकारले देखाउन नसकेको आफ्नो उपलब्धि हो या संसदको भूमिका पनि कम भयो? यसलाई के रूपमा मान्नुहुन्छ? अब यो चाहिँ खास गरेर संसद अलग सरकार अलग भन्ने विषय होइन, यो अन्तर सम्बन्धित हो। विधाकीय हिसाबले संसदको भूमिका हुन्छ, त्यो भयो, अनि कार्यपालिकाको हिसाबले त सरकारले काम गर्नु पर्यो होइन। त्यसो भएको हुनाले यो अन्तर सम्बन्धित छ। राज्यलाई आवश्यक पर्ने नीति नियमहरू चाहिँ कानुनहरू सरकारलाई सहयोग गराउनको लागि चाहिँ नि संसदले भूमिका निर्वाह गर्छ। राज्य सञ्चालनको लागि आवश्यक विधिहरू कानुनलाई आधार लिएर गर्ने काम राज्यले गर्छ। यस्तो भएको हुनाले यसको भूमिका अन्तर सम्बन्धित नै छ। अहिले सडकमा जे जति कुराहरू अथवा चाहिँ असन्तुष्टिका स्वरहरू बुलन्द भएको छ भन्ने कुरा, अब हामीले यसलाई सरकारको कमजोरीको कारणले हो भनेर मात्रै भन्नु पनि हुँदैन। किनभने सरकार भनेको राज्य भनेको नागरिकको अभिभावक हो। नागरिकका धेरै चासोहरू हुन्छ, धेरै सरोकारको विषयहरू हुन्छ। त्यो सरोकारको विषयलाई यथोचित रूपमा चाहिँ नै राज्यले सम्बोधन गर्नुपर्छ ऐन ऐन मौकामा। अहिले हाम्रो पार्टी नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। यो झन्डै 2/3 बहुमतको सरकार छ, भन्दा 2/3 पनि भन्ने गर्छन्, तर सुविधाजनक बहुमतको सरकार छ। यो अवस्थामा धेरै आपेक्षहरू गर्ने कुरा नागरिकले स्वाभाविक रूपमा हुन्छ। त्यो पुरा हुन सकेका छैन भन्ने नै हो यसको निष्कर्ष। किनभनेदेखि सबै चाहिने पुरा गर्न पनि सक्दैन राज्यले,
कर्मिक रूपमै गर्ने हो। किन भन्दाखेरि नितान्त हामी एउटा नयाँ प्रणालीमा गइरहेको सन्दर्भमा सङ्घीयताको अभ्यास त हामीसँग त थिएन होइन, गणतन्त्र हामीसँग थिएन। यो प्रणालीमा जाँदाखेरि यसका व्यवस्थापकीय हिसाबले पनि धेरै कामहरू गर्नुपर्ने थियो यो सरकारलाई। त्यसो भए हुनाले व्यवस्थापकीय हिसाबले गर्नुपर्ने कामहरू जस्तै चाहिने मूलतः चाहिने नीति निर्माणकै कुराहरू, आवश्यक कानुनहरू निर्माण गर्ने, संविधान प्रदत्त अधिकारहरू कानुनमा लेख्ने कुरा, त्यसमा पनि अब समय सीमाभित्र बनाउनु पर्ने कुरा, यी कतिपय चाहिने कुराहरू अनि संरचनागत रूपमा चाहिने व्यवस्थित गर्ने कुराहरू थियो। त्यो गराउँदा पनि समय त्यसरी गयो। अनि जनताहरू त के चाहन्छ भन्दाखेरि डे टु डेको चाहिने आवश्यकताको फिलफुल होस् भन्ने गर्छ। यसको मतलब गर्दै गरेन सरकारले भन्ने त होइन, हुँदा हुँदा पनि केही कुराहरू चाहिने कतै नपुग्या जस्तो होइन, अलिकति अलुनो भए जस्तो त महसुस गर्यो भन्ने पनि होला। अब पछिल्लो चरणको असन्तुष्टिका स्वरहरू जुन सडकमा आछ, अब यहाँ विविधताहरू छन् कि त्यो विविधताको चाहिने केन्द्रीकृत अभिव्यक्ति छ। यी सबै विविधताहरूको सम्बोधन गर्नुपर्छ भन्ने नै हुन्छ। त्यस्तै यही क्रममा के हुन्छ भने अलि जस्तो मान्छेले सरसर्ती हेर्दा होइन, कोभिड-19को जुन महामारीले जुन आक्रान्त भयो होइन, आर्थिक जीवनमै तसनस जस्तो आएको बेलामा यस्ता माग उठ्नुपर्ने ठाउँमा अब अहिले तपाईँको हिन्दू राष्ट्रका कुरो, राष्ट्र संस्थाका कुरो, संहिताको खारेजीका समेतका कुरोहरू उठे। त यो कुरोलाई हेर्दाखेरि चाहिँ अब पुरै सम्पूर्णै असफलता जान खोजेको हो कि सिस्टमै असफलता जान खोजेको हो कि होइन सरकारको काम कारबाहीतिर मात्रै असन्तुष्टि हो जस्तो लाग्दछ? अब मैले यस बारेमा खास गरेर के हो भन्दाखेरि वैचारिक हिसाबले जुन अहिले हामीले भनिरहेछौँ, अब राज संस्थाको कुरा, हिन्दू राज्यको कुरा जे पनि उठाइरहेछन्, यो वैचारिक हिसाबले चाहिने राज संस्था प्रतिको विचार पनि यथावत थियो छ। वैचारिक हिसाबले उसले कुनै न कुनै हिसाबले चाहिने मौका खोजिरहेको थियो होइन, त्यो अवसर सिर्जना गर्ने काम हामीबाट पनि भएको छ कि भनेर बुझ्नु त पर्छ। मुख्य कुरा चाहिने के हो भन्दाखेरि गणतन्त्र अनि त्यसपछि चाहिने सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, यो जुन चाहिने जनआन्दोलनको उपलब्धि, जनयुद्धको उपलब्धि अथवा नेपाली जनताको सङ्घर्षको बलिदानबाट आएको उपलब्धि हो। यसप्रति चाहिने मान्छे वितृष्णा भएर गरिएको कुरा पनि होइन। तत्कालीन हिसाबले चाहिने कतिपय चाहिने सम्बोधन हुन नसकेका कारणले अहिले अब कोभिडको कुरा छ नि त, कोभिडको कुरा भएको हुनाले मुख्य चाहिने सरकारको चाहिने ध्यान कहाँ हुनु पर्यो त भन्दाखेरि त्यही हुनु पर्यो, जुन इस्यु हो ठोस ठोस इस्युमा हुनु पर्यो। त्यो हुन नसक्दाको कारण पनि कतिपय चाहिने यस्ता कुराहरू उठ्ने गरेका होला। त्यो त अब अलिकति हिजोको दिनमा के थियो भने अब संविधान होइन जारी भइसकेपछि अब यी कुरो चाहिँ अब सदाका लागि हटे जस्ता किसिमको कुरो आएको थियो। तर यही कुरो अलिअलि बढेर आएको अवस्थामा चाहिँ अब हल्का ढम्मले भोलिको दिनमा संवादमै सरकार गयो भने जस्तो जनप्रदर्शनहरू जुन भइरहेछन् अब योलाई चाहिँ समाधान गर्नेमा भोलि होइन सरकारले सम्बोधनै गर्ने भयो, संवादै गर्ने जस्तो पनि स्थिति आउन सक्छ। त्यसको लागि चाहिँ अब दुईवटा कुरो छन्। एउटा चाहिँ अब अस्ति प्रधानमन्त्रीजीले के अरे सर्वदलीय बैठक बोलाउनु भयो, त्यसमा यो अहिले सडकमा उठेका राज संस्थाका कुरोहरूको विषयमा पनि उहाँले सबै दलको के अरे आशय लिनुभयो जस्तो देखिन्छ। त्यस विषयमा के भन्न मिल्छ? अब यो त के हो भनेदेखि खास गरेर अब यहाँनिर के हो भन्नु होला भन्दाखेरि कुनै पनि समस्याको हल भनेको प्रदर्शनबाट अब सशस्त्र सङ्घर्षबाट चाहिँ नि हल निस्किने कुरा होइन, संवादैबाट हो। अन्ततगत चाहिँ नि जति जे गरे पनि त्यो सङ्घर्ष गरे पनि जे गरे पनि अन्तिममा त टुङ्गिने भनेको टेबल टकबाट संवादबाटै हो। त्यसो भएको हुनाले हामी त्यो बाटो छोडेर सङ्घर्षको बाटोमा अहिले गइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरो चाहिँ संवादबाटै हो। सामान्य प्रधानमन्त्रीज्यूले संवादको एउटा प्रक्रिया पनि सुरु गर्नु भएको छ होइन, त्यो पनि राम्रो पक्ष हो। त्यसो भएको हुनाले अब संवादभन्दा बाहिर छैन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि कसैलाई केही चाहियो भने अब पनि हामी फेरि पनि सङ्घर्ष मात्रै गरेर भएन नि त। संविधानले, हाम्रो संविधानले त्यो त आम नेपालीको संविधान नै भन्नु पर्यो नि त। होला केही विमतिहरू छन् संविधानमा, तर पनि त्यसलाई 100% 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 100
ऐन मौकामा चाहिँ त्यसलाई संशोधन गर्न सकिने बाटो पनि त खुलेको छ नि त, त्यो संवैधानिक बाटो पनि त छ, संविधान दिएकै छ। दिएकै छ। त्यसो भए उनीहरूले चाहिने कसैलाई हिन्दू राज्य चाहियो अथवा चाहिने मतलब चाहिने राजतन्त्र चाहियो अथवा केही चाहियो भने पनि उहाँहरूले चाहिने 2/3 पुऱ्याएर संसदबाट पार्लियामेन्टबाटै संविधान संशोधन गरेर ल्याए भइहाल्छ। त्यो त यसको लागि चाहिँ भन मतलब अब चाहिँ अब यी आन्दोलन बढ्दै गयो भने सरकारलाई दबाउनतिर भन्दा पनि वार्तामै आएर टुङ्गाउनमा चाहिँ बढी इच्छुक छ भन्ने कुरो तपाईँको एकदमै वार्ता संवादबाट नै हल गर्नुपर्छ, त्यसलाई दबाएर पनि हुँदैन, दबाएर हुँदैन। अब किन भन्दाखेरि हामीले पाठ पनि सिक्नुपर्छ। अब यसै कुरोमा आउहरूलाई अब वार्तैमा गर्ने हुँदाखेरि चाहिँ जस्तो हिन्दू राष्ट्रका कुरो होइन, अब हामी मिडियाका साथीभाइ अब कहिलेकाहीँ अब हामी पनि अब एउटा नागरिकको हिसाबले यतातिर उतातिर मत पनि हालिरहेका हुन्छौँ, तर हिन्दू राष्ट्रका कुरो गर्दा, दास संस्थाका कुरो गर्दा र संहिताका कुरो गर्दाखेरि अब यसमा अलिकति जाँदाखेरि चाहिँ के देखिन्छ भने जस्तो सेकुलरका कुरा आयो। नेपाललाई चाहिँ धर्मनिरपेक्षता घोषणा गरियो, हिजो त हिन्दू राष्ट्र थियो, अब धर्मनिरपेक्षता घोषणा गरिसकेपछि अब भारतमा चाहिँ के देखिन्छ भने सेकुलर भन्यो, अङ्ग्रेजीमा सेकुलर भन्यो, अनि त्यसलाई चाहिँ भनियो त्यो पनि कहिले भन्दा संविधान सभामा जब भारत स्वतन्त्र भएपछिको जुन संविधान सभा गठन भएको थियो त्यहाँ चाहिँ सेकुलर र सोसलिजमको कुरोमा चाहिँ निर्णय गरिएन यसलाई गरिनु हुँदैन भनेर अम्बेडकरले नै गरेको पाइन्छ। र 1975 मा चाहिँ गएर इन्दिरा गान्धीले के अरे इमर्जेन्सी लगाएपछि सोसलिजम पनि ल्याउनु भयो अनि सेकुलरिजम पनि राख्नुभयो, तर अनुवाद गर्दा चाहिँ के छ भने सेकुलरको अनुवाद गर्दा उहाँ पनि पन्थ निरपेक्ष हाल्नु भएको रहेछ। नेपालमा पनि एकैचोटि अङ्ग्रेजीको सेकुलर त छैन, एकैचोटि धर्मनिरपेक्षता लेखियो, तर परिभाषा चाहिँ के छ गर्दाखेरि चाहिँ धर्मनिरपेक्षता भन्नाले भनेर सनातनदेखि चलिआएको धर्मलाई होइन पनि रक्षा गरिनेछ भनेर जुन लेखियो त्यसले गर्दाखेरि अलिकति हिन्दूहरूमा सन्तुष्ट चाहिँ देखिन्छ। तर पनि जस्तो त्यही नै कुरो चाहिँ हिन्दू राष्ट्रै चाहिँ नाम राखेर पहिचानको रूपमा राखिरहेर धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने खालको शब्दावली छान्न सकिँदैन थियो होला। अब पहिलो कुरो त नेपालको विशेषतालाई हेरौँ होइन। नेपालको विशेषता के हो भन्दाखेरि यहाँ एउटै मात्रै जातिको बसोबास छैन, एउटै मात्र धर्म मान्ने मान्छेहरू छैनन्, एउटै संस्कृतिका मान्छेहरू छैनन्। त्यसो भएको हुनाले नेपाल भनेको धार्मिक, भाषिक, सांस्कृतिक हिसाबले विविधताको देश हो। त्यसो भएको हुनाले राज्यले एउटै मात्रै धर्मलाई आफ्नो मूल धर्म हो भन्ने ठाउँ छैन। जहाँ चाहिने एउटै जाति, एकल जातीय चाहिने बसोबास भएको कन्ट्रीहरू छन् अथवा देशहरू छन्, तिनीहरूमा चाहिने त्यो लागू हुन्छ। नेपालको सन्दर्भमा चाहिने विविधता भएको हुनाले चाहिने राज्यले एउटै धर्मलाई मात्रै काखी च्याप्नु हुँदैन भन्ने सैद्धान्तिक मान्यताबाट आएको चिज हो यो। त्यसो भएको हुनाले मेरो भनाइ के हो भन्दाखेरि धर्मनिरपेक्षता भनेको चाहिने धर्म निषेध भनेको होइन होइन, धार्मिक स्वतन्त्रता भनेको हो। सबैले मान्दै आएको धर्महरू स्वतन्त्र ढङ्गले मान्न पाउनुपर्छ, सबैले मान्दै आएको संस्कृति ग्रहण गर्नु पाउनुपर्छ भनेर सबैलाई सम्मान गरेको कुरा होला नि त यो त होइन। धार्मिक स्वतन्त्रता हो धर्मनिरपेक्षता भनेको कुरा। त्यसो भएको हुनाले त्यसो गर्दाखेरि राष्ट्रियता मजबुत हुन्छ। हेर्नुहोस् हामीले राष्ट्रियताको कुरा गर्दाखेरि यहाँनिर के छ भन्दाखेरि भौगोलिक राष्ट्रियता मात्रै भन्छौँ, सांस्कृतिक राष्ट्रियता, धार्मिक राष्ट्रियता हो त। त्यसलाई सबैलाई मिलाउनु पर्यो नि त। मिलाउँदाखेरि नै सबैले सम्मानपूर्वक अपनत्व ग्रहण गर्न सक्ने भयो भने पनि सद्भाव हुन्छ, खडा हुन्छ। अब सडकमा आइसकेको हुनाले हामीले पनि अध्ययन गर्दा के पाइयो भने जस्तो नर्वेको संविधानमा, डेनमार्कको संविधानमा के लेखेको रहेछ भने स्टेट रिलिजन भनेर लेखेको हुँदो रहेछ। अनि के रहेछ भन्दा मतलब स्टेट अनि स्टेट रिलिजन पनि। अनि त्यसमा के पाइन्छ भने जस्तो इभान्जेलिकल लुथरन सुड बी द स्टेट रिलिजन भनेर होइन भनेको छ। मतलब स्टेटकै रिलिजन, राज्यकै धर्म चाहिँ उहाँ क्रिस्चियन जुन सम्प्रदाय छ इभान्जेलिकल त्यो हो भनेर नर्वेको संविधानमा लेखेको पाइन्छ। त्यस्तै श्रीलङ्काको संविधानमा पनि के रहेछ भनेदेखि यो धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने क्रममा होइन प्रोटेक्ट एन्ड फोस्टर द के बुद्ध शासन भनेर पहिले बुद्ध शासनलाई चाहिँ प्रोटेक्ट एन्ड फोस्टर गर्ने, त्यसपछि अरूलाई धार्मिक स्वतन्त्रता दिने भन्ने कुरो लेखिएको हुँदो रहेछ। यो मलाई यो त सांसदहरूसँग तपाईँहरूसँग गर्नुपर्ने छलफल क्या, संविधान सभामा गर्नुपर्ने छलफल। तर यस्तो छलफल भएको पनि हामीले चाहिँ सुनेनौँ है। तर अहिले पनि कुरो उठेपछि मैले तपाईँसँग आज सेयर गर्न खोजेँ। अब नर्वेको संविधानमा पनि स्टेटको रिलिजन हुन्छ भनेर लेखेको हुँदो रहेछ पाइन्छ होइन। अब श्रीलङ्काको संविधानमा पनि बुद्ध शासनलाई चाहिँ बुद्ध धर्मलाई चाहिँ प्रोटेक्ट होइन संरक्षण र विकास गर्ने भनेर लेखिएको पछि त्यस्तै खालको नेपालमा पनि
पनि हिजो हिन्दू राष्ट्र भइरहेको चिजलाई धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर लेखिदिँदाखेरि अब अर्कालाई पनि अप्ठ्यारो नपर्ने गरी लेख्न सकिन्थ्यो सकिँदैन थियो होला। यो बारेमा पहिलो कुरो त भोलि विवाद संवादमा आउँदाखेरि छलफलै भएन भन्ने कुरो होइन। संविधान निर्माणको क्रममा 2064 को संविधान सभाबाट बहस छलफल भएकै हो होइन। त्यो भलै चाहिने त्यो संविधान सभाले संविधान निर्माण गर्न सकेन। त्यसको चाहिने अपनत्व ग्रहण गरेको हो नि त 72ले त होइन। त्यस भए हुनाले छलफल भएको धर्मको बारेमा संस्कृतिको बारेमा हामी कुन चाहिने उसमा जाने भन्ने बारेमा त विरध छलफल भएको हो। नागरिकसँग चाहिने विविध माध्यमबाट चाहिने सुझावहरू पनि लिएको छ होइन। त्यस भए हुनाले छलफलै नभएको कुरा होइन। हाम्रो सन्दर्भमा चाहिने हामीले यो गर्दाखेरि उचित हुन्छ, सबैको सम्मान हुन्छ भन्ने हिसाबले हो। मैले पहिला पनि भनिसकेँ। किन भन्दाखेरि राज्य त्यहाँ एकल जातीय वर्चस्व हुन्छ जहाँ त्यसको धर्म संस्कृति पनि एकल हुने गर्छ होइन। हाम्रो सन्दर्भमा त त्यो त होइन नि त। त्यसो भए हुनाले चाहिने सबैको सम्मान हुने किसिमको चाहिने हामी धर्म संस्कृतिलाई अगालौँ भन्दाखेरि यसमा जाने कुरा। यसको मतलब चाहिने यदि तपाईँले भनेकै ठाउँमा जाने हो भने त हामी के गर्थ्यौँ त भन्दाखेरि त त्यहाँ त सनातनदेखि मान्दै आएको धर्मलाई मान्न पाउने, त्यहाँ त सम्मान छ नि त। कहाँनिर अपमान भयो त? छैन नि त। तपाईँले बुझाउनु भयो त जनतालाई? त्यो बुझाएको भए त यसरी कुरो उठ्ने थिएन होला नि त होइन। अब विभिन्न माध्यमबाट त्यो प्रयास भएकै छ होइन। नभए भन्ने त होइन। फेरि पनि अब जुन ग्रास लेभलसम्म चाहिने जनताहरूसम्म पुग्ने कुरा, अलिकति नपुगेको कुरा, अलिकति बहस नपुगेको कुरालाई स्वीकार्नुपर्छ। जस्तो भारतको संविधान, हाम्रो नेपालको 72 संविधान बन्ने क्रममा अलिकति भारतको पनि चासो देखियो र त्यो चासो के थियो भनेर सोद्धाखेरि धर्मको विषय पनि एउटा हो भन्ने कुरो हामीले सुन्नमा आयो। त्यही कारणले गर्दा नेपालको धर्मको विषयमा संविधान लेख्दाखेरि भारतलाई पनि चासो हुँदो रहेछ, भारतको हुँदाखेरि नेपाललाई पनि चासो हुँदो रहेछ। र अब सडकमा उठिसकेपछि भोलि संवादमा जानु पर्दाखेरि चाहिँ बौद्धिक छलफलको खाँचो तपाईँ महसुस गर्नुहुन्छ? बौद्धिक छलफल अझै खाँचो छ भन्ने कि महसुस गर्नुहुन्छ? गर्नु न कि टुङ्गिनै सक्यो जस्तो गर्नुहुन्छ? अब हजुरले भने चाहिँ अब के हुन्छ भने चाहिँ अब विभिन्न इन्ट्रेस्टहरू त हुन्छ। नेपाल र भारतको कुरा चाहिने यो धार्मिक मात्रै होइन, धेरै कुरामा चाहिने विशेषताहरू मिल्ने गर्छन् र सम्बन्धित छ। यो धेरै पुरानो छ, यो सांस्कृतिक सम्बन्ध पनि छ होइन। सबै अर्थको हिसाबले पनि छ, भौगोलिक हिसाबले पनि छ। सबै सम्बन्धहरू चाहिँ होइन बढी नेपाल र भारत बिचको छ। अब यतिसम्म छ, रोटीबेटीको सम्बन्ध पनि छ होइन। यी कुराहरू त छँदैछन्। थोरै इन्ट्रेस्ट चाहिने हुने कुरा स्वाभाविक हुन्छ। तर नेपालले अरूको इन्ट्रेस्टलाई बुझ्ने कि नबुझ्ने अथवा चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार नेपाल चल्यो कि चलेन भन्ने कुरा महत्त्वको कुरा हो कि। त्यसो भए हुनाले नेपालले जे गर्नुपर्ने हो अहिलेसम्म ठिक गरिरहेछ, ठिक चलेको छ। कसैको दबाब र इन्ट्रेस्टको भरले चाहिने राज्य चल्दैन, चल्नु पनि हुँदैन। त्यो भयो भने चाहिने दुर्घटना हुन्छ। अब आज त हामीले पनि सांसदलाई पाएका छौँ, छलफल गरेका छौँ यो विषयमा। अनि अर्को यसैमा तपाईँ अर्को कुरा भन्नु, बौद्धिक छलफल चल्यो कि चलेन, बहस अलि भयो कि भएन भन्ने कुरा छ होइन। त्यो बौद्धिक बहस त निरन्तर आवश्यक छ होइन। निरन्तरतामा हुनुपर्छ। तपाईँले जुन यो प्रयास गर्नुभएको छ म त एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यही कुरोले नि मलाई बहसलाई चाहिँ टुङ्गेको छैन भन्ने जस्तो चाहिँ र निरन्तरता दिने कुरोमा तपाईँ जस्तोले अलिकति पहल लिनुभयो भने यसलाई एउटा शान्तिपूर्ण रूप तवरले समाधानमा पुग्नलाई धेरै सहज हुन्छ भन्ने हाम्रो विश्वास हो। अब अर्को एउटा कुरो तपाईँलाई के छ भने खास गरी अब अहिले यो जुन धार्मिक समुदायको यो कुरो उठिरहँदाखेरि यो के चाहिँ हुँदो रहेछ मानिन्ज्यू, अब भारतलाई जब 1975 मा जब होइन सेकुलर घोषणा गरियो नि, गर्ने बित्तिकै एउटा क्रिस्चियन पास्टरले भारत सरकार विरुद्ध मुद्दा हालेको रहेछ क्या। अब इन्डिया चाहिँ सेकुलर कन्ट्री भयो, अब धर्म परिवर्तनलाई कानुनी मान्यता दिनु पाउनुपर्छ भनेर मुद्दा हालेछ। मुद्दा हाल्दाखेरि अनि भारतको सर्वोच्च अदालतले निर्णय गर्दैछ क्या। यो राइट टु प्रोटेक्ट भनेको राइट टु कन्भर्सन होइन भन्दै र कन्भर्सनले ओपनली र फोर्सफुली कन्भर्सन गर्नाले चाहिँ सोसल अर्डरमा चाहिँ डिस्टर्ब गर्ने हुनाले र द्वन्द्व निकाल्ने हुनाले यो धर्म परिवर्तनलाई कानुन मान्यता दिन मिल्दैन भनेर सर्वोच्च अदालतले निर्णय गरिदिएको हुनाले त्यहाँ चाहिँ एउटा ठुलो मुद्दा टुङ्गिएको हामीले पाउँदछौँ क्या।
अब नेपालको संविधानमा पनि अब धर्म परिवर्तनलाई के भनेदेखि अर्कालाई जबरजस्ती गर्न पाइँदैन भने संविधानमा पनि पाइन्छ र कानुन पनि आइसकेको देखिन्छ क्या। कानुन पनि धर्म परिवर्तनको लागि प्रयास गर्नलाई जेल नेलदेखि लिएर कारबाहीको समेतका कुरोहरू छन् क्या। अब यो कुरोहरूलाई नि अलिकति प्रकाश पारिदिने क्रममा यसका सकारात्मक पक्ष नकारात्मक पक्षको पार्नेमा संसदहरूको पनि अलिकति बढी पहल हुन्थ्यो कि मलाई सिङ्गो तपाईँ एकदम व्यक्तिगत होइन संसदकै एउटा अलिकति पहलहरू हुनु पर्थ्यो कि। पहिलो कुरो अब यो धर्म भनेको चाहिँ नै आस्था हो। आस्था भनेको मान्छे आस्थामा स्वतन्त्रता हुन्छ है। कसैको करले दबावले अनि अनावश्यक आश्वासनले प्रलोभनले धर्म परिवर्तन गराउने भनेको त्यो न्यायिक कार्य होइन। कानुनी हिसाबले त्यसलाई वर्जित गरेकै छ होइन। धर्म परिवर्तन जोर जुलुम गरेर गराउन पाइन्न। आस्था भनेको त शैक्षिक कुरा हो। शैक्षिक कुरा भएको हुनाले उसलाई हिजो एउटा धर्ममा थियो अहिले अर्को धर्ममा लाग्छ भने उसले आस्था परिवर्तन गर्ने व्यक्तिको शैक्षिक कुरा भयो। तर विविध कारणले चाहिँ नि परिवर्तन गराउन पाइँदैन र गराउनु हुँदैन। त्यसो भए हुनाले चाहिँ नि अब संसदहरूको भूमिका के भन्नु होला भन्दाखेरि अब खास गरेर म त अब एउटा कम्युनिस्ट पृष्ठभूमिको मान्छे भएको हुनाले यो धर्म संस्कृति त हो। धर्मको बारेमा कट्टरता होइन होइन यही हुनुपर्छ भन्नेमा चाहिँ नि छैन। त्यो आस्था हो कि आस्था मान्ने पनि छन् नमान्ने पनि छन् होइन। दुवै थरी छन् नि त समाजमा मान्छेहरू त। त्यसो भए हुनाले चाहिँ नि कसैको आस्थामाथि चाहिँ नि विविध ढङ्गले चाहिँ नि आस्थालाई परिवर्तन गराउन पाइन्न भन्ने कुरामा कानुनी व्यवस्था छँदैछ। त्यो भएको व्यवस्था अब यहाँनिर के हो भन्दाखेरि विभिन्न ढङ्गले खेल्ने कुराहरू के हुन्छ भन्दाखेरि हामीले अँगाल्दै आएको धर्म संस्कृतिमा पनि केही कमजोरी छ कि प्रयोगको हिसाबले दार्शनिक हिसाबले चाहिँ नि नभए तापनि त्यसलाई अभ्यास गर्दै जाँदाखेरि हामीले कहीँ कमजोरी गऱ्यौँ कि त्यसको चाहिँ नि फलस्वरूप मान्छेहरू अर्कोतिर लागेका छन् कि भनेर पनि हामीले खोज्नुपर्छ। धन्यवाद। यो राम्रो कुरो उठाउनु भयो तपाईँले। म यो कुरो उठाउनै वाला थिएँ। खास गरी यो जातीय छुवाछुतको कुरो जुन छ नि र सामाजिक न्यायको जुन उपलब्धता त जुन समाजमा कम देखियो इभन कोभिडकै बेलामा पनि होइन जातीय के अरे सवाल कुरोमाथि चाहिँ अलिकति अन्याय भएको त्यस्ता घटनाहरू पनि सामान्यमा आए। अब यो जातीय छुवाछुतको कुरोलाई अब कानुनले अब छुवाछुत मुक्त देश घोषणा पनि गरियो तर पनि समाजमा त छुवाछुत त हटेको छैन। यस विषयमा अब अहिले तपाईँ अब अलिकति त्यही समुदायको पनि सांसद हुनुहुँदो रहेछ त यसको नयाँ विकल्पहरू अलिक समाजमा कानुनका सँगसँगै सामाजिक उत्तरदायित्वलाई बढाउने हिसाबले यसमा के सदस्य दिनुहुन्छ तपाईँ? हजुर अब यो बढीभन्दा बढी भोग्ने मान्छेहरूलाई नै थाहा हुन्छ यस सम्बन्धी होइन। म जुन वर्ग समुदायबाट आएँ मैले निकै सङ्घर्ष गर्नु पर्यो त्यसको अनुभूतिहरू पनि छन् हामीसँग होइन। अब मुख्य गरेर मान्छेको विचारलाई बदल्ने कुरा नै हो। विचार बदल्यो भने उसले समुदाय बदल्न सक्छ संस्कृति बदल्न सक्छ। अब त्यतातिर अलिकति हाम्रो ध्यान पुगेको छैन भन्ने कुरा हो। मैले के भन्न चाहेको यहाँनिर भने हजुरको माध्यमबाट खास गरेर अब विभिन्न आन्दोलनहरू भए विभिन्न सङ्घर्षहरू भए राणा फाल्नदेखि लिएर चाहिँ नि होइन विभिन्न प्रजातान्त्रिक आन्दोलनहरूमा आम चाहिने रूपमा चाहिने उत्पीडित समुदाय ती दलित समाजमा दलित भनेर चिनिनेहरू तिनीहरूको अहम भूमिका होइन भूमिका त्यही त हुँदै पनि उनीहरूले अब अहिले पनि समाजमा हिंसाबोध गर्नुपर्ने अवस्था छ। आज 21औं शताब्दीको मानव समुदायमा यो भनेको मानव समुदायको एउटा कलङ्कको रूपमा हामीले बुझ्नै पर्छ। त्यसो भए उनीहरूले चाहिने मुलुकमा ठुल्ठुला चाहिने उथल पुथल राजनीतिक क्रान्तिहरू आर्थिक क्रान्ति हुँदा पनि यो किन हट्न सकेन त विभेदका कुराहरू भन्दाखेरि यो खास गरेर एउटा राजनीतिक क्रान्तिले मात्रै चाहिने हल हुने कुरा विषय होइन। त्यसो भएको हुनाले यसलाई सामाजिक संस्कृति चाहिने क्रान्ति हुन जरुरी छ। त्यो भनेको कहाँबाट हुन्छ त भन्दाखेरि सामाजिक सांस्कृतिक क्रान्तिको लागि अब फेरि सडकै तताउनुपर्छ भन्ने होइन होइन। हाम्रो उपलब्धिहरू संवैधानिक उपलब्धिहरू संविधानले दिएको अधिकारलाई अधिकतम रूपमा प्रयोग गर्नको लागि त्यसका अव्ययहरू भनेको कानुनहरू हिजो चाहिने एउटा संविधानमा लेखियो कानुन थिएन नियमावली थिएन कार्यान्वयन भएन फितलो भयो त्यसलाई राज्यको तर्फबाट नि अलि चाहिने कड्याइका साथ चाहिने कार्यान्वयनमा जाने
अनि नागरिक चेतना चाहिँ बढीभन्दा बढी हिजो राजनीतिक पार्टीहरूले कहाँनिर दलितहरूलाई मतलब चाहिँ आश्वासन पारे भन्दाखेरि यो राजनीति परिवर्तन साथसाथै सबै कुरोको हल हुन्छ भन्ने, तर त्यो विषय त होइन नि त, यो त एउटा पृथक विषय हो होइन। खास गरेर चाहिँ नि समाजमा चेतनाको हिसाबले अनि धार्मिक समुदायले कसरी सहयोग गर्नु पर्ला, अन्तर्धार्मिक समुदाय बिचमा चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि जहाँबाट उत्पत्ति भयो होइन त्यसको विरोध व्याख्यातिर नजाउँ होइन। जब चाहिँ नि मनु स्मृतिबाट चाहिँ नि यसको जग बस्छ त्यसलाई अध्ययन गर्ने र जहाँबाट चाहिँ नि सुरुवात भयो त्यसबाटै क्रान्तिको सुरुवात गर्नुपर्छ क्या सांस्कृतिक क्रान्ति भनेको। अहिलेसम्म के भयो भन्दाखेरि दलितले आफूलाई स्थापित गर्ने, आफ्नो समुदायलाई स्थापित गर्ने, आन्दोलनलाई मागलाई स्थापित गर्ने गरे, त्यो आन्दोलनको माग त अहिले त राज्यको चाहिँ नि स्वामित्व भइसक्यो नि त, संविधानमा उल्लेख गरिसक्यो नि, यो गऱ्यो भने विभेद गऱ्यो भने यो हुन्छ भनेर त संविधानको चाहिँ धाराहरू त बोलेकै छ। त्यो स्वामित्व चाहिँ नि राज्यको हो भने अब यो मुद्दा भनेको नितान्त दलितको मुद्दा होइन, त्यो राज्यको मुद्दा हो। राज्यले यो चाहिँ नि विभेदको अन्त्य गर्नको लागि कस्तो किसिमको चाहिँ नि भूमिका निर्वाह गर्नुपर्छ भन्दाखेरि आम चाहिँ नि सामाजिक रूपान्तरणको कार्यक्रम, त्यो सामाजिक रूपान्तरणको कार्यक्रम आर्थिकले सांस्कृतिक र शैक्षिक जागरणको माध्यमबाट चाहिँ नि लिएर जानुपर्छ र अन्तर्धार्मिक सङ्गठनहरू बिचमा चाहिँ नि विरोध छलफल हुनु जरुरी छ। अब यसैमा मानले अलिक जानकारी पनि दियो, जस्तो हामीले पनि अन्तर्धार्मिक परिषदको तर्फबाट पनि देशैभरि साथै विकास क्षेत्रमा होइन दलित गैर सरकारी संस्था मार्फतै हामीले पनि सँगसँगै मिलेर पनि काम गऱ्यौँ। अब बिचमा पनि हामीले टेलिभिजन कार्यक्रम अनि तपाईँको मन्दिरमा पनि पूजा गर्ने कार्यक्रमदेखि लिएर अनि त्यसलाई टेलिभिजन होइन नेपाल टेलिभिजन समेतदेखि लाइभ गरेर त्यो जनजागरण काम पनि गऱ्यौँ। त अहिले हेर्दाखेरि एउटा सजिलो उपाय भयो, जस्तो मेरो त लेखै पनि छ के अरे राष्ट्रिय मानव अधिकार आयोगको मुखपत्रमा होइन जातीय स्वास्थ्य धार्मिक समुदायको भूमिका भनेर मेरो लेखहरू पनि छन्। तर अहिले देखिएको चाहिँ के छ भने जस्तो तपाईँले यसमा सहयोग गर्नुपर्ने ठाउँ चाहिँ हरेक वडामा चाहिँ अहिले दलित महिला प्रतिनिधिहरूको निर्वाचितै छन्, अहिले उहाँहरूलाई चाहिँ मोबिलाइज हुने काम भएन कि गरिएको छैन, यसमा तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ? होइन पहिलो कुरो त अब यो उहाँलाई मोबिलाइज गर्ने, उहाँलाई बजेट पनि दिने ठिक छ होइन, मैले त्यही कुरामा आउँदैछु। खास गरेर यो उपलब्धि भनेको संवैधानिक उपलब्धि हो, संवैधानिक उपलब्धि हो। त्यो संवैधानिक उपलब्धि भनेको चाहिने विभिन्न चाहिने सङ्घर्षहरूको उपलब्धि हो, त्यो सङ्घर्षले प्राप्त गरेको छ होइन। त्यसले एउटा किसिमको चाहिने फाइदा के गरेछ भन्दाखेरि आधारभूत तहमा महिला दलित महिला त्यसमा पनि उनीहरूमा एउटा नेतृत्व विकास गर्ने, नेतृत्वको तयार गर्ने, समस्याको पहिचान गर्ने र दिशातिर त गएको छ। तर हलै गर्ने कुरामा जहाँ समस्या छ त्यो हल गर्ने कुरा, निदान गर्ने कुरामा त राज्यको पहल हुनै पर्छ कि। त्यसो भए उनीहरूले चाहिँ नि त्यो राज्यले हल गर्ने भनेको त उनीहरूसँग प्रत्यक्ष जोडिएका विषयहरू हुन्छन्, उसको चाहिँ नि आर्थिक समस्या छ होइन, शैक्षिक समस्या छ, सामाजिक समस्याहरू कहाँ के छ त्यसलाई चाहिँ हल गर्नको लागि त एउटा योजनामा आउनु पर्यो नि। यहाँनिर के छ भन्दाखेरि अहिले मुलुक सङ्घीयतामा गइसकेपछि 3 तहको सरकार छ, बजेटहरू पनि तहगत बजेट छ, त मुख्य गरेर स्थानीय तहले लक्षित वर्ग समुदाय लक्षित कार्यक्रम बनाउनु पर्छ र त्यो कार्यक्रमहरू धेरै जसो पालिकाहरूले तहहरूले चाहिँ नि गराएको देखिँदैन कि। सङ्घीय सरकारले त बजेट त एकमुष्ट पठाएको हुन्छ होइन, त्यो आफ्नो कार्यक्रममा राखेर जहाँ चाहिँ नि आवश्यक पर्छ ती नागरिकहरूको चाहिँ नि जीवनस्तर उठाउनको लागि, तिनीहरू हरेक किसिमले सक्षम गराउनको लागि, उनीहरूलाई सामाजिक न्याय प्रदान गर्नको लागि गर्नुपर्ने कार्यक्रम लक्षित छैन हो। त्यहाँनिर चाहिँ नि स्थानीय तहहरूले अलिकति करेक्सन गर्नुपर्छ। साथसाथै चाहिँ नि प्रदेश र सङ्घले त्यसको समन्वय गरेर थप चाहिँ नि प्रपोजलका आधारमा, कार्यक्रमका आधारमा उनीहरूलाई चाहिँ नि उठाउने कुराहरू गर्नुपर्छ। अब यो सधैँभर होइन कि एक चरण रहन्छ यस्तो कुरा। अब यतिसम्म आयो हामी संवाद। वास्तवमा के छ भने यो जातीय छुवाछुतको कुरो पनि अब धर्मसँग पनि जोडिएको हुनाले धार्मिक समुदायले पनि यसमा साथ दिन तयार छन्। अब एउटा भइगयो अनि अब सरकारले गरेको संविधानले दिएको व्यवस्था अनुसारले त्यो पनि छन्। अब यसमा अलिकति तपाईँ यस्तो माननीयजीहरूको पनि ध्यान आकर्षण भइदियो भनेदेखि र स्थानीय तहलाई अलिकति निर्देशनात्मक या अलिकति कन्सर्न मात्रै व्यक्त गरिदिनु भने पनि उनीहरूबाट त्यो हुन सक्ने आशा हामीले राखेका छौँ। अब कुरो आयो के छ भने अहिले उठिरहेको मुद्दैमा जाउँ एउटा हल्का
जस्तो संहिताको कुरो उसलाई पनि खारिजको कुरो आएछ यो चाहिँ मान्छेले उठाएको कुरो चाहिँ के देखिन्छ भने संहिताको प्रिन्सिपली भन्दा पनि सानो मुलुक विभाजन जाला कि भन्ने पनि एक ठाउँमा छ भने अर्को चाहिँ अहिले चाहिँ आर्थिक हिसाबले पनि संहितालाई अलिकति थ्याक्न नसक्ने हो कि भन्ने मान्छेमा एउटा परेको छ। त यो आर्थिक कुरोलाई हो भने चाहिँ नि आर्थिक उपार्जन गर्ने कुरोमा चाहिँ जस्तो राजस्वको उठौती अर्थ मन्त्रालय भइहाल्यो र राजस्व तिर्ने व्यवसायीहरूलाई अलिकति मोबिलाइज गर्न सक्दाखेरि चाहिँ अब के भनेदेखि ठेक्न सक्ने चाहिँ आन्तरिक स्रोत पनि उठ्न सक्ला। यस विषयमा पनि कहिलेकाहीँ तपाईँ राष्ट्रिय सभामा छलफल हुन्छ हुँदैन? अब एजेन्डै बनेर छलफलको विषय त अहिलेसम्म बनिसकेका छैन सदनमा। विभिन्न ढङ्गले माननीय ज्यूहरूको अभिव्यक्तिहरू आम चासोको विषयहरू बन्छ र त्यो छलफल भएको छैन भन्ने कुरो होइन, कुनै न कुनै हिसाबले चाहिँ प्रवेश गरेकै छ। कुरा के हो भन्दाखेरि नेपाल जस्तो देशमा संहिता यो अहिले मात्र होइन पहिलेदेखि जब चाहिँ नि संहितामा जाने भनेर एउटा किसिमको चाहिँ नि छलफल भयो संविधान सभामा बहस छलफल भएकै छ पर्याप्त मात्रामा चाहिँ नि। नेपाल जस्तो देशले संहिता थ्याक्न सक्छ कि सक्दैन भन्ने हिसाबले कतिपय पार्टीहरूको त्यहाँ चाहिँ नि विमति पनि छँदैछ होइन। तर आवश्यकता हो, किन भन्दाखेरि हिजो एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाले भौगोलिक हिसाबले पनि क्षेत्रीय हिसाबले पनि लैङ्गिक हिसाबले पनि सबै हिसाबले सम्बोधन गर्न सकेन। नेपाल भनेको परपर चाहिँ नि राजधानी क्षेत्र मात्रै हो कि जस्तो भयो नि त। कर्णाली पनि थियो होइन, सुदूरपश्चिम पनि थियो, यतातिर पूर्व पनि थियो भन्ने कुरालाई त बिर्सिया जस्तो थियो नि त। त्यसो भएको हुनाले नेपालमा एकैचोटि छिटो विकास र समानुपातिक हिसाबले चाहिँ नि विकासको लागि संहिताको मोडेलमा जान आवश्यक थियो। अब यसै विषयमा अब यसमा अर्को कुरा के हो भन्दाखेरि अब थ्याक्न सक्ने कि नसक्ने हाम्रो सामर्थ्य के हो भनेर संहितामा मोडेलमा जाने संहिता कतिवटा बनाउने भन्ने बारेमा चाहिँ नि हामी त्यो विषयमा पनि त छलफल गरेका छौँ नि त फेरि होइन। सामर्थ्यको आधारमा र पहिचानको आधारमा भनेर बहस छलफल पनि गयो होइन। त हामीले अहिले अपनाएको संहिता भनेको चाहिँ नि पहिचानको आधारमा छैन, सामर्थ्यकै आधारमा गएको मतलब संहिता हो नि त। थ्याक्न सकिन्छ भन्ने त्यो निचोडमा पुगेर सामर्थ्यको आधारमा चाहिँ नि बनेको संहितामा हामी गएको छौँ भने अब संहिता थ्याक्न सकिन्न भन्ने होइन। अर्को कुरा के हो भन्दाखेरि संहिताको अहिले मैले सुरुमै पनि भनेको कुरा चाहिँ नि यो व्यवस्थापकीय कुराहरूले अहिले धेरै अप्ठ्यारोहरू भएको कुराहरू हो। किन भन्दाखेरि अलरेडी संरचना त हामीसँग त छैन नि त होइन, सिस्टम पनि त छैन नि त। नभएको हुनाले त्यसलाई व्यवस्था गर्नको लागि त हामीलाई केही समय लाग्यो। अब त एउटा जग त बसिसक्यो नि त, जग बस्यो, आम्दानीको स्रोत पनि स्वयंले परिचालन गर्न सक्छ नि त, उनीहरूलाई राइट्स पनि त छ होइन। अधिकार सूचीहरू पनि त बाँडफाँड गरेको छ, स्थानीय तहले यति गर्न पाउने अनि प्रदेशले यति गर्न पाउने, सङ्घले यति, अनि साझा सूचीहरू यो भनेर त किटानी नै छ। त्यसो भएको हुनाले संहिता एक चरण हामीले अभ्यासमा गयौँ, यहाँसम्म आउँदाखेरि विफल भयो भने निष्कर्षमा त पुग्नु हुँदैन नि त। केही आवाजहरू केही चाहिँ भोइसहरू आउँदै संहिता विफल भयो खारेजीतिर जाउँ भन्ने कुरा चाहिँ नि त्यो प्रतिगामी कुरा हो। ठिक छ, अब तपाईँ लास्टमा आउँ। अब यत्रो हामीले समस्याका कुनै कुरो गऱ्यौँ, चुनौतीका कुरो गऱ्यौँ, अब नेकपाको विवाद चाहिँ मिल्छ कि मिल्दैन कि यो द्वन्द्वमै जान्छ? होइन, नेकपाको होइन, नेपालमा भएका सबै पार्टीहरूमा किन भन्दाखेरि सामान्यतया चाहिने विवादहरू छन् है। यो त एउटा विवाद भनेको त पार्टीको त संस्कार जस्तो पनि बनेको छ। अहिले नै सकिएला जस्तो भइरहेछ नि। अब नेकपाको सन्दर्भमा चाहिने कुरा गर्दाखेरि यो विवाद भनेको कस्तो भन्दाखेरि पहिलो कुरो त पार्टी के हो भनेर बुझ्नुपर्छ हामीले। पार्टी भनेको समाजको गतिशीलकै अङ्ग होइन, समाज छ नि त। समाज छ भनेपछि समाजमा त सङ्घर्ष छ। सङ्घर्ष बिनाको समाजको अस्तित्व हुन्न भन्ने कुरालाई म मान्छु। त्यसो भएको हुनाले मूलत चाहिँ नि पार्टीमा देखिने सङ्घर्षहरू हुन्छन्, त्यो अन्तरसङ्घर्षहरू हुन्छ। अब अहिलेको अन्तरसङ्घर्ष अलि सतहमै नै चरम रूपमै चाहिँ नि देखिएकै छ होइन। त्यसो हुँदाखेरि कतै पार्टी विभाजनकै स्थितितिर पुग्ने हो कि भन्ने आम कार्यकर्ता जनतामा छ चासोको विषय। किन भन्दाखेरि यो नेकपा फुटोस् या नफुटोस् अथवा विभाजन होस् या नहोस् भन्ने भन्दा पनि अहिले नेकपाको गतिविधिले राष्ट्रिय राजनीतिको निर्धारण गर्छ कि सबै कुरो। त्यसो भए हुनाले चासो हुने कुरा भयो।
यो विवाद अनन्तकालसम्म लम्बिरहने कुरा पनि होइन। त्यसो भएको हुनाले अहिले जुन प्रयास भइरहेछ, हाम्रो पार्टीको सचिवालयको मिटिङ भएछ, स्थायी समितिको मिटिङहरू गइसकेका छ होइन, अनि केन्द्रीय समितिसम्म जाँदाखेरि त्यसलाई एउटा समाधानको बिन्दुबाट होइन सबैलाई मान्ने हुने किसिमको एउटा कार्यनीति तयार गरेर एउटा मापदण्ड बनाएर चाहिने जान्छ पार्टी। कुनै पनि हालतमा यो विभाजन हुँदैन र हुनु हुँदैन। यो देशकै लागि पनि अनि जनताको लागि पनि दुर्भाग्यको विषय बन्छ। त्यसो भएको हुनाले हाम्रो सबैको ध्यान त्यो एकता नै हुनुपर्छ अनि सुदृढ एकता हुनुपर्छ। अनि सरकारले पनि पार्टीले पनि गतिमा काम गर्नुपर्छ भन्ने भनेपछि अहिले सडकमा उठिरहेका जुन छन् अहिले आन्दोलनका कुरो, यसलाई पनि संवादमै ल्याउनुहुन्छ। हजुर। र पार्टीभित्रको जुन विवाद छन् यसलाई पनि संवादद्वारा नै तपाईँले टुङ्गाउनुहुन्छ। बिचमा दुर्घटना हुनेवाला छैन भनेर सबैलाई आश्वस्त पार्नुहुन्छ नि? होइन, संवाद त चलिरहेछ नि त। पार्टीमा बैठक बस्ने अथवा चाहिने पत्रचार हुने कुरो त त्यो त एउटा संवादकै प्रक्रिया छ नि। अनि जनतामा त त्रास छ नि, फुटिहाल्यो भने पहिलो कुरो चाहिने हाम्रो पार्टीमा निषेध अथवा चाहिँ निषेधात्मक ढङ्गले चाहिने छलफल अगाडि बढेको छैन होइन। विचारहरू हो नि त, व्यक्ति भएपछि त स्वाभाविक रूपमा विचार हुन्छ नि त। पार्टी भनेको त विविधता बिचको एकता नै हो। त्यसो भएको हुनाले ती सबै विचारहरूको मन्थन हुन्छ। तर कुरा के हो भन्दाखेरि फेरि गएर त्यहाँ जनवादको अभ्यास त हामी गर्छौँ, भरपुर गर्छौँ, तर अन्तिममा त एउटा निष्कर्षमा त पुग्नुपर्छ नि त। जस्तो अहिले खासै भनौँ एउटा बहुमतले एउटा डिसिजन गरेपछि त मान्नुपर्छ नि त। मलाई किन यसको प्रभाव कहाँ पर्यो भने जस्तो अस्ति पनि एउटा भर्खरै एउटा मोरङबाट किसानको हत्या भयो होइन, एउटा विप्लव समूहबाट हत्या भयो भन्ने सुनिराखेको छ होइन। अब सडकमा यस्तो आन्दोलन उठिरहेको बेलामा अब गृह प्रशासनले रुल अफ ललाई चाहिँ नि यो शान्ति सुव्यवस्थाको विषयमा चाहिँ अलिकति सतर्क हुन नसकेको कारण चाहिँ सरकारको अर्थव्यवस्था पनि हो कि होइन कि के लाग्छ? सरकारको अस्तव्यस्तताकै कारणले गृह प्रशासन चाहिने अलि चुस्त बन्न सकेन भन्ने कुरा त होइन। किन भन्दाखेरि आफ्नो चाहिने नर्म्सको आधारमा काम गर्ने हो नि त, सेक्टर हो, होलमा सरकार हो। गृह प्रशासन त्योसँग सम्बन्धित काम हेर्ने चाहिने गृह मन्त्रालय हो। त्यसो भएको हुनाले आफ्नो जतिखेर पनि होइन काम त अगाडि बढाइराखेको छ। तर पनि कतिपय कुराहरूमा चाहिने अब समन्वय गर्ने कुरो तहगत सरकारहरू छन् होइन, तहगत सरकारको संयन्त्रणहरू छ। त्यहाँ अब अधिकार सूचीलाई पनि मिच्नु भएन। प्रदेशको अधिकारमा के पर्छन् त्यो काम गराउने कुरो, स्थानीय तहको अधिकारमा के छन् ती गराउने कुरा र समन्वय गरेर परिचालन गर्ने कुरामा कहीँ न कहीँ चाहिँ नै अलिकति सुधार गर्नै पर्छ होइन। त्यतातिर हामीले मिलाएर जान सक्यौँ भने फेरि राम्रो हुन्छ। अनि अर्को चाहिँ अलि जल्दो बल्दो के देखाएको छ भने यो कोभिडको महामारी पछि विदेशमा पनि भएका कामदारहरू पनि धेरै नेपाल आए र इन्डियामै भएका पनि पहिले त बिचमा नेपाल आए। अहिले सबै चाहिँ के छ भने भारततिर फर्किरहेछन्। अब धेरै लाखौँ मान्छे लाखौँको सङ्ख्यामा फेरि भारत गइरहेछन्, तर जानलाई चाहिँ अहिले बोर्डर चाहिँ सीमा त अहिले ब्लक छ। अब भारतले रोजगार चाहिँ उत्पादन होइन उपलब्ध गराइरहेको छ, त जानलाई असहज भइरहेको अवस्थामा जान सहज गर्ने खालको पनि सरकारको के सोच पाउनु भएको छैन? पहिलो कुरा त नेपाल फर्किसकेका स्वदेश फर्किसकेका नागरिकहरू फेरि फर्केर जानु भनेको त्यो दुर्भाग्यको विषय हो। रोजगार त चाहियो नि, दुर्भाग्य विषय हो। हामीले सोच्नुपर्ने विषय त्यहाँनिर हो। अहिले नेपाल मात्र होइन विश्व नै आर्थिक हिसाबले एउटा विश्वकै भनौँ न विश्व नै अस्तव्यस्त भएको सन्दर्भमा चाहिँ नि अब नेपालमाले के कति गर्यो गर्न सकेन, हाम्रो सामर्थ्य के हो भन्ने कुरा पनि कुरा आउँछ। यसरी हेर्दाखेरि सबै चिजले हेर्दाखेरि सरकारले प्रयास गरेकै छ, नगरेको होइन, गरेकै छ। हुँदै पनि सबै कुरोको होइन गर्न सकिया छैन भन्ने कुरोहरू स्वीकार्नुपर्छ। हरेक समस्याहरू आउँछ नि, त्यो चुनौतीहरू आउँछ नि, त्यो चुनौती समस्या मात्रै होइन कि त्यो समाधान पनि हो, सम्भावना पनि हो भनेर बुझ्नु पर्यो। यो कोभिडले पनि एउटा सम्भावना चाहिँ नि निश्चितै रूपमा निम्त्याएकै थियो होइन। त्यसलाई अलिकति मिलाएर लान सकेको भएदेखि हामीले धेरै धेरै स्वरोजगारहरू होइन स्थापित पाएका उनीहरूले गरिरहेका मान्छेहरूलाई जहाँ सहज छ यही दिन सकिने वातावरण बनेदेखि राम्रो हो। र यहाँ दिन नसकेको अवस्थामा अवसरको रूपमा चाहिँ नि हामीले अझै पनि यो अझै पनि लम्बिन सक्छ होइन। अझै पनि यसलाई अवसरको रूपमा पनि लिनुपर्छ। र अब बाहिर गइरहेका जस्तै बोर्डरमै
होइन समस्याहरू भइरहेछ भन्ने कुरो त त्यो त एकदम चाहिँ राज्यले नागरिकप्रतिको दायित्व पुरा गर्नुपर्छ। कहाँनिर चाहिँ नि कमी कमजोरहरू भइरहेछ कहाँनिर मिलाउनु पर्ने हो त्यो कुरो चाहिँ नि मिलाउनु पर्छ। कुनै पनि हालतमा चाहिँ नि कहीँ भए पनि स्वदेश भए पनि विदेश भए पनि नेपाली नागरिकले आफ्नो नागरिकले चाहिँ नि दुःख पाउनु हुँदैन। ल त धन्यवाद त माननीयज्यू, तपाईँलाई के भनेदेखि आज आइदिनु भयो यहाँ, हामीले जनताको बिचमा एउटा संवाद गर्नलाई के भनेदेखि एउटा अवसर जुटाइदिनु भयो। संसदको धेरै गतिविधिहरूलाई को विषयमा पनि अलि होइन जनताको माझमालाई प्रस्तुत गर्नुभयो र जनतालाई सूचित गर्नुभयो र यसको लागि तपाईँलाई विशेष धन्यवाद स्वागत गर्न चाहन्छु। हस्, मेरो पनि यहाँलाई नमस्कार। यहाँको माध्यमबाट सम्पूर्ण यो टिभी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण श्रोताहरू दर्शकहरूलाई पनि मेरो हार्दिक नमन। बोलाउनु भयो यहाँलाई चाहिँ नि हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। आज हामीले माननीय ज्यूसँग यो अहिलेको जल्दो बल्दो समस्याहरू, सडकमा उठिरहेको हिन्दू राष्ट्रका कुरोदेखि संहिताका प्रसङ्गदेखि लिएर पार्टीभित्रका विवादहरूको विषयमा पनि हामीले खुलेर छलफल गऱ्यौँ। सँगसँगै कोभिड-19ले पारेको प्रभावहरूको विषयदेखि लिएर भविष्यमा अब यो सडकबाट उठेका कुरोलाई पनि वार्ताको माध्यमबाट समाधान गर्न सरकारले गर्नुपर्छ भन्ने जस्तो आशय उहाँको पनि पाइयो र साथसाथै अब अरू खालका द्वन्द्वहरूलाई पनि समाधान गर्न वार्ताकै माध्यम चाहिँ उपयुक्त हो भन्ने आज हामीले मेसेज दिन सक्यौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।